नमस्कार। नेपालीहरुको महान चाड बडा दशैं, दीपावली, छठ लगायत सम्पूर्ण चाडहरुको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै विश्व महामारीको रूपमा फैलिएको COVID-19 भाइरसले नेपाललाई पनि ग्रस्त तुल्याएको छ। यस्तो बेलामा हामीले हाम्रा नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, छठ जस्ता चाड पनि हामीले मनाउनु पर्नेछ। त्यसैले सम्पूर्ण सोयबुन्याक नगरवासीहरू, 77 जिल्लाका नेपाली दाजुहरू, दाजुभाइहरू र विदेशमा बस्ने नेपाली दाजुहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, नेपाल सरकार र WHOले भनेको 2 मिटरको दूरी पालन गर्ने, मास्क लगाउने, साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने जस्ता कामहरू हामीले गर्नुपर्दछ। र अब आउने विजयादशमी, नेपालीको महान चाड लगायत छठ, दीपावली चाड जस्ता चाडलाई पनि हामीले के गर्नुपर्छ भने, यो रोगलाई परास्त गर्नको लागि भिडभाड नगरिकन पूजाआजा, विभिन्न नवदुर्गाको पूजा आदि कामहरूलाई पनि हामीले अहिले घरमै 2 मिटर गरेर आराधना गर्ने, मठ मन्दिरमा पनि नजाने र टिका लगाउने कार्यहरूलाई पनि एउटा यसलाई नयाँ हिसाबले टिका लगाउनु पर्ने अवस्था रहेको छ। र काठमाडौँ उपत्यकामा पनि व्यापक रूपमा फैलिएको हुनाले यो चाडलाई चाड पनि मनाउने र कोभिड-19लाई परास्त गर्ने हिसाबले मनाउन म सम्पूर्ण सोयबुन्याक नगरपालिकाका दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपाली दाजुभाइ, विदेशमा बस्ने नेपालीलाई हार्दिक अनुरोध गर्छु।